हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रभावशाली नेता संसदीय दलका प्रमुख सचेतक देव प्रसाद गुरुङ हुनुहुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँले संसदमा बोल्दाखेरि भन्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्छ। उहाँले 27 गते विश्वासको मत लिँदै हुनुहुन्छ। तपाईँहरू उहाँलाई सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ? अब विश्वासको मतको प्रश्न त हामीले संविधानको धारा 100 को उपधारा 2 अनुसार चाहिँ र उहाँले नेतृत्व गरेको राजनीतिक दल चाहिँ विभाजन भएको स्थितिमा सर्वोच्च अदालतले 23 गते फाल्गुन 23 गते विभाजन गरेको अवस्थामा त्यो संविधानको धारा 100 उपधारा 2 अनुसारको व्यवस्था के छ भन्दाखेरि दल विभाजन भएको अवस्थामा विश्वासको मत लिनुपर्ने भन्ने व्यवस्था छ 30 दिनभित्रमा। त्यसैको प्रयोजनको लागि कुरा गरेका थियौँ, तर उहाँले त्यो फलो गर्नु भएन, पालन प्रधानमन्त्रीले भन्नुभएको छ म विश्वासको मत लिन्छु, सबैले मलाई सहयोग गर्नुपर्छ, माओवादी केन्द्रले पनि मतदान गर्नुपर्छ। अब यो चाहिँ तपाईँको अहिले जुन ढङ्गले विश्वासको मतको कुरा गर्नुभएको छ, राम्रो आशयले राम्रो नियतले यो आएको छैन। होइन, जहिले पनि प्रधानमन्त्रीप्रति तपाईँको किन खराब नियतको मात्रै कुरा गर्नुहुन्छ क्या? होइन, किन उहाँप्रति तपाईँको अविश्वास छ? उहाँले विश्वासको मत लिनुपर्ने थियो भने उहाँले, मैले अघि नै भने, संविधानको धारा 100 उपधारा 2 अनुसार तपाईँको 30 दिनभित्रमा चाहिँ होइन चैत्र 23 गते भित्रमा लिनु पर्थ्यो होइन। त्यो चाहिँ नलिने होइन, त्यो चाहिँ नलिने। किन त्यसो लिँदाखेरि के हुन्थ्यो त भन्दाखेरि चाहिँ तपाईँको सरकार चाहिँ त्यो विफल भयो भने पनि तपाईँको 76(2) अनुसारको सरकार अथवा गठबन्धनको सरकार चाहिँ को सम्भावना रहिरहन्थ्यो। त्यसको विकल्प अप्सन चाहिँ त्यहाँ खुला हुन्थ्यो। तर उहाँले कहाँ गर्न खोज्नुभयो त भन्दाखेरि रेगुलर अवस्थामा, नियमित अवस्थामा, सामान्य अवस्थामा विश्वास मत लिने भन्ने ढङ्गले चाहिँ गर्न खोज्नुभयो। यसको पछाडि बर्खे अधिवेशन डाक्ने बेलामा, बजेट अधिवेशन ल्याउने बेलामा, जेठ 15 गते बर्खे अधिवेशनको बजेट ल्याउने तिथिमिति तपाईँको संविधानमा केटानी छ। नीति कार्यक्रम त्योभन्दा अगाडि ल्याइसक्नुपर्छ। यस्तो टाइममा चाहिँ उहाँले जसरी ल्याउनु भयो, यसको उद्देश्य के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ एक दिन चाहिँ अधिवेशन बोलाउने, विश्वासको मत लिन कोसिस गर्ने र त्यस पछाडिबाट अधिवेशन समापन गर्ने र अध्यादेशबाट चाहिँ तपाईँको बजेट ल्याउने खालको यो तरिका हो। तर तपाईले त रोक्न सक्नुहुन्छ। यो प्रक्रियाबाट माओवादी केन्द्रीय कार्यालय प्रधानमन्त्री शक्तिशाली बन्नु भएको छ नि त। यो अध्यादेशबाट राज्य चलाउने, सरकार चलाउने दिशातर्फ जान थाल्नु भयो र सदनलाई चाहिँ यो अहिले लिनुको पछाडिको कारण चाहिँ तपाईँको के हो त भन्दाखेरि धारा 76 गर्नलाई नभइकन धारा 76 को उपधारा 2 लाई चाहिँ गर्नलाई होइन अथवा पुनः त्यसमा गठबन्धनको सरकार बनाउनलाई होइन, यो चाहिँ धारा 76 को उपधारा 3 अनुसारको चाहिँ एकल दलको चाहिँ तपाईँको सरकार बनाउने दिशातर्फ उन्मुख छ। त्यो भनेको प्रकारान्तर रूपले चाहिँ तपाईँको 1.5 महिना 2 महिनाको अन्तरालमा सदन समापन गरेर, सदन विघटन गरेर चाहिँ तपाईँको चाहिँ लैजाने, सदनलाई समाप्त गर्ने दिशातर्फको ओरिएन्टेसन। त्यसो भए तपाईहरु विश्वासमा दिनुहुन्छ प्रधानमन्त्रीलाई? यसको क्लियर कट बताउनुस् है। हैन, त्यसकारण यसको नियत चाहिँ तपाईँको त्यो दिशातर्फ छ। नियत सफा छैन प्रधानमन्त्रीको। अब किन उहाँले चाहिँ पटक भनिरहेको विषय के हो त भन्दाखेरि पहिलो कुरा त पौष 5 गते संसद भङ्ग गर्नुभयो। त्यो कुरालाई चाहिँ सर्वोच्च अदालतले फागुन 11 गते पुनर्स्थापना गर्यो। तर पुनर्स्थापना गर्ने मनस्थितिमा अथवा त्यो पुनर्स्थापना गरेको घटनालाई, निर्णयलाई आत्मसातीकरण गर्न प्रधानमन्त्रीज्यू तयारी हुनुहुन्न। आत्मसातीकरण नगर्नुको साथै उल्टो चाहिँ पुनर्स्थापित भएको संसदलाई बिजनेस नदिइकन चाहिँ तपाईँको औचित्यविहीन बनायो हिउँदे अधिवेशन चाहिँ। एवं प्रकारले अब त्यसको साथै पटक उहाँले के भन्नुभयो भन्दाखेरि यो सदनको काम छैन, छिटोभन्दा छिटो विघटन गर्नुपर्छ भन्ने कुरा चाहिँ पटक दलहरूसँग उहाँले राखिरहनु भएको अवस्था छ। त्यसैले यी सबै परिवेशले हेर्दाखेरि उहाँ सदनको पक्षमा होइन, संविधानको पक्षमा होइन, लोकतन्त्रको पक्षमा होइन। यो सदनलाई समाप्त गर्ने, यो संसदलाई समाप्त गर्ने र प्रकारान्तरले संसदलाई समाप्त गरियो भने संविधान पनि निष्क्रिय बन्दै जान्छ र संविधान पनि समाप्त हुन्छ र मुलुक झन् पछिगामी दिशातर्फ जान्छ। त्यसो भएको हुनाले उहाँको ओरिएन्टेसन चाहिँ पछिगामी दिशातर्फ उन्मुख छ। तर प्रधानमन्त्रीको भनाइ छ म जस्तो लोकतन्त्रवादी अरू छैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मसँग फुर्ती नलगाए हुन्छ।
भने त्यसको परिवर्तनमा केही पनि गर्न सक्नु भएको छैन। खालि गफाडी कुरा गरेर गफ गरेर हुन्छ भन्नुभएको छ। भन्नलाई त तपाईँको लोकतन्त्रवादी प्रजातन्त्रवादी के भन्नुहुन्छ भन्नलाई त कसले चाहिँ लोकतन्त्र विरोधी भनेर भन्छ र चाहिँ हिजो पञ्चायत कालमा पञ्चहरूले पनि या दरबारीहरूले पनि लोकतन्त्रकै पक्षधर प्रजातन्त्रकै पक्षधर भनेर भन्थे चाहिँ, तर आखिरमा घटनाक्रमले त त्यो बेठिक साबित गरिदियो। त्यस कारणले गर्दाखेरि हामीले त हेर्ने कुरा त तथ्यहरूमा घटनाक्रमहरूमा हेर्ने कुरा हो, कुन ओरिएन्टेसनमा गइरहेछ भनेर हेर्ने कुरा हो। त्यसो भएको हुनाले उहाँले भनेर चाहिँ लोकतन्त्रवादी हुने होइन चाहिँ त्यो चाहिँ, र के गर्छन् व्यवहारमा के गर्छन् भन्ने कुराले पुष्टि गर्ने विषय होइन। हो। प्रधानमन्त्रीको भनाइ छ मैले विश्वासमा लिन्छु भनिसकेपछि माओवादी केन्द्रले नदिए पनि मलाई मतलब छैन। अब अर्को कुरा के त भन्दाखेरि हामी अब संविधानलाई अक्षरश पालना गर्नुपर्छ। लिखित संविधान भएको मुलुकमा लिखित संविधान जारी भइसकेपछि संविधानलाई अक्षरश पालना गर्नुपर्छ। र अब संविधानमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो विश्वासको मत लिनका लागि तपाईँको यो अधिवेशन डाक्ने प्रकारको चाहिँ यस प्रकारको अधिवेशन डाक्ने प्रकारको प्रयोजन देखिँदैन चाहिँ हैन। अधिवेशन डाक्ने भनेको अधिवेशन डाक्ने भनेको के हो त भन्दाखेरि 25% सांसदहरूले के अरे विशेष अधिवेशन या चाहिँ अधिवेशनको माग गर्यो भने कुनै खास एजेन्डालाई लिएर अविश्वासको प्रस्ताव लगायतको एजेन्डाले लिएर अविश्वासको प्रस्तावको लागि चाहिँ तपाईँको चाहिँ अधिवेशन डाक्यो भने अधिवेशन डाक्ने प्रोभिजन एउटा त्यहाँ छ हैन। 25% सांसदहरूलाई अधिवेशन डाक्ने एउटा प्रोभिजन छ। अन्यथा राष्ट्रपतिलाई चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिले बोलाउने अधिवेशन भनेको नियमित अधिवेशन हो। यो त नियमित अधिवेशन होइन, प्रधानमन्त्री भन्नुभएको छ। यो नियमित 27 गते विश्वासको मत लिनको लागि मात्र यस्तो प्रकारको अधिवेशन डाक्ने राइट छैन सरकार। किन छैन? प्रधानमन्त्रीले त्यो अधिकार छैन, संविधान दिएको छैन। तपाईँ संविधान राम्रोसँग पढेको मान्छे, संविधानमा त्यो व्यवस्था छैन। संविधानको जुन द्वारा दिएको छ संविधानको धारा राम्रोसँग तपाईँ व्याख्या गर्नुहोस्। हो, संविधानको तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको धारा 93 को चाहिँ 1 को चाहिँ जुन व्याख्या गरेको छ त्यो 1 को व्याख्या भनेको रेगुलर प्रक्रियाको चाहिँ व्याख्या हो। त्यो चाहिँ रेगुलर अधिवेशनको कुरा हो चाहिँ त्यो चाहिँ विशेष अधिवेशन प्रधानमन्त्री विशेष अधिवेशनको व्यवस्था छैन। विशेष अधिकार छैन संविधानमा विशेष अधिवेशन प्रधानमन्त्रीले बोलाउनु भयो नि त। अब टोटल असंवैधानिक हो यो चाहिँ। कसरी असंवैधानिक हुन्छ? 27 संवैधानिक हुन्छ, संविधान सम्मत छ नि। बिल्कुलै असंवैधानिक छ। संविधानमा कुनै परिकल्पना गरेको छैन त्यस खालको चाहिँ हैन। संविधानले राष्ट्रपतिले डाक्ने चाहिँ त्यो अधिवेशन भनेको रेगुलर अधिवेशन मात्रै हो चाहिँ। तपाईको त्यस प्रकारको विशेष अधिवेशन चाहिँ डाक्ने राइट चाहिँ छैन। तर प्रधानमन्त्री तपाईलाई पेले लिएर जानु भएको छ। 25% चाहिँ सांसदहरूले मात्रै डाक्ने व्यवस्था हो हैन। र तपाईको चाहिँ के अरे 93(4) अनुसार डाक्ने व्यवस्था हो। अन्यथा 93(1) भनेको के हो त भन्दाखेरि रेगुलर प्रकारको चाहिँ प्रक्रियाबाट डाक्ने कुरा हो हैन। एउटा एजेन्डा तोकेर चाहिँ डाक्ने भन्ने कुरा चाहिँ संविधानमा त्यस्तो कहीँ परिकल्पना गरेको छ। त्यस कारणले गर्दाखेरि यो संविधान सम्मत देखिँदैन चाहिँ होइन। नेपालको संविधान अनुसार प्रधानमन्त्रीले बोलाउनु भएको होइन। 27 गते विश्वासको मत लिन्छु भनेर राष्ट्रपतिले चाहिँ हैन संविधान अनुसार संसदको अधिवेशन बोलाउनु भएको प्रधानमन्त्रीले सिफारिस सदन चलेको बेलामा कुनै पनि बेलामा उहाँले विश्वासको मत लिन सक्नुहुन्छ। त्यसो अहिले चाहिँ उहाँले जुन काम गर्नुभयो कदम चाल्नुभयो त्यो गलत भयो। सदन नचलेको बेलामा सदन डाक्ने कुरा आएन। यो त चाहिँ विश्वासको मत लिने प्रश्न होइन। सदन डाक्ने कुरा सदन रेगुलर सदन डाक्ने अधिकार हुन्छ। बर्खे अधिवेशन सदन डाक्ने अधिकार हुन्छ। तर एउटा एजेन्डालाई तोकेर सदन एक दिनको लागि प्रधानमन्त्रीले बोलाउनु भयो सदन हैन। त्यो राइट छैन चाहिँ। त्यो संविधानले त्यो परिकल्पना गरेको छैन संविधानले। अनि तपाईहरु के गर्नुहुन्छ त अब? त्यसकारणले संविधान विपरीत खालका कामहरू त उहाँले कति गर्नुभएको छ कति गर्नुभएको छ। संविधान विपरीत खालका कामहरू चाहिँ हैन। संविधान कहाँ संविधान उल्लङ्घन गर्न सकिन्छ त्यही उल्लङ्घन गर्नुभएको छ। संविधानको फलो त कहीँ पनि छैन। विश्वासको मत लिने हो भने त 30 दिनभित्रमा अस्तिको चाहिँ के अरे फागुन 23 गतेदेखि 30 दिनभित्रमा लिनु पर्थ्यो नि। त्यो बेलामा जुन बेलामा संविधानसम्म ढङ्गले विश्वास मत लिनुपर्ने त्यो चाहिँ नलिने चाहिँ हैन हो। अर्को टाइममा पनि लिन पाउनुहुन्छ उहाँले चाहिँ। कुनै पनि टाइममा विश्वासको मत सो गर्न पाउनुहुन्छ। जुनसुकै बेला पनि त प्रधानमन्त्रीले विश्वासको मत लिन पाउनुहुन्छ। जुनसुकै टाइम भनेको सदन चलेको टाइममा हो। सदन नचलेको बेला प्रधानमन्त्रीले विश्वासको मत लिनको लागि सदन बोलाउन सक्नुहुन्न। नचलेको टाइममा संविधानले परिकल्पना गरेको छैन। तर बोलाउनु भयो प्रधानमन्त्री सदन हो। त्यसकारणले असंवैधानिक गर्नुभयो भनेर भन्न खोजेको चाहिँ। तपाईहरु मान्नुहुन्न यो प्रधानमन्त्रीको कदमलाई? स्वीकार्नुहुन्न? अब उहाँको कदमहरू असंवैधानिक खालका कदमहरू हुन्। असंवैधानिक खालका कदमहरूको चाहिँ हामीले आलोचना गर्छौँ, विरोध गर्छौँ। हैन आलोचना मात्रै गरेर भएन। तपाईहरु त कमजोर हुनुहुन्छ नि। अब अरु के गर्ने भन्ने कुरा दलहरूको कुरा हो हैन। अरु कुन ढङ्गले जाने भन्ने कुरा दलहरूको आपसी सहमतिको कुरा, सदनको कुरा, सभामुखको कुरा, सबैको कुराको चाहिँ आधारमा जाने कुरा हो हैन।
तर प्रधानमन्त्रीले जो कदम चाल्नुभयो त्यो असंवैधानिक कदम चाल्नु होइन प्रधानमन्त्री जे भने त्यही भइरहेछ त हाम्रो देशमा। तपाईँहरू कहाँ हुनुहुन्छ आज? होइन यो त तपाईँको सत्ताको कुरा नै पर्यो। संविधान अनुसारको कुरा हो र? संविधान अनुसार फलो गरेको कुरा हो र? हैन, संविधान विपरीत ढङ्गले चाहिँ जे मन लाग्छ त्यही गर्नेले त गरिरहेका हुन्छन् त चाहिँ अब चाहिँ सत्ताको दुरुपयोग तपाईँले रोक्न सक्नु भएन क्या? प्रधानमन्त्रीको कदमलाई तपाईँले चाहिँ सत्ताको दुरुपयोग आजको दिनमा चाहिँ सहयोग गरिरहनु भएको छ क्या, समर्थन गरिरहनु भएको छ। होइन, समर्थनको कुराको बारेमा पनि हामीले प्रश्न भन्दै आइरहेका छौँ। हामीले विरोध त तपाईँको चाहिँ पौष 5 गतेदेखि नै विरोध गर्न थाल्यौँ। तर विश्वासको मत फिर्ता गर्नु भएको छैन। अब विश्वासको मत लिखित रूपमा फिर्ता गर्ने कुराको सवालमा किन गर्नु भएन देवजी? लिखित रूपमा फिर्ता पनि गर्न सकिन्छ, ठुलो कुरा होइन। गर्न सक्नु भएन? गर्न सकिन्छ, कहिले गर्नुहुन्छ भन्नुहोस् न त? गर्न सकिन्छ, गर्न सकिन्छ, कुनै पनि टाइममा गर्न कति महिनाभित्र गर्नुहुन्छ? होइन, गर्न सकिन्छ, गर्न सकिन्छ। तर एउटा कन्डिसनको बारेमा हामीले कन्फर्म खोजेका छौँ। त्यो कन्डिसन भनेको के हो त भन्दाखेरि प्रधानमन्त्रीले पटक पटक चाहिँ आफ्नो अल्पमतमा जाने बित्तिकै सदन भङ्ग गर्ने खालको उहाँ तयारीमा हुनुहुन्थ्यो। त्यस कारणले भङ्ग गर्दैन भन्ने कुराको सुनिश्चितता चाहियो चाहिँ। अब तपाईँले त गर्दैन भन्ने कुरा रोक्न सक्नु भएन। प्रधानमन्त्रीले भन्नुभएको छ फेरि पनि म संसद विघटन गर्छु, निर्वाचनमा जान्छु। कि त दलहरूले विकल्प तयार गरेर चाहिँ तपाईँको चाहिँ अविश्वासको प्रस्ताव तयार गरेर 76(2) अनुसारको सरकार हुन्छ भन्ने कुराको चाहिँ निश्चितता गर्नु पर्यो चाहिँ, हैन? कि त प्रधानमन्त्रीले चाहिँ मैले चाहिँ म फाल्गुन 11 गतेकै चाहिँ स्पिरिटलाई, सर्वोच्च अदालतको स्पिरिटलाई कदर गर्छु, सम्मान गर्छु, मैले रिजाइन गरेर चाहिँ 76(2) को चाहिँ प्रक्रिया ओपन गर्छु भनेर चाहिँ त्यो रूपले अगाडि बढ्नु पर्यो चाहिँ, हैन? प्रधानमन्त्री त्यो रूपले अगाडि बढ्न तयार नहुने, उहाँ पुस 5 गतेको मनस्थितिमा हुने। प्रधानमन्त्री त्यही भन्नुभएको छ, पुस 5 गते मैले संसद विघटन गरी सही गरी, अब म त्यही कदमको लागि अगाडि बढ्छु। त्यही त संसद विघटन फेरि पनि हुन्छ। त्यही हो नि, त्यो भनेको संविधान विपरीत कुरा हो, संसद विपरीत कुरा हो चाहिँ। त्यो चिन्तन भनेको संसद विपरीत कुरा हो। हामी सदनको रक्षा गर्न चाहन्छौँ, संविधानको रक्षा गर्न चाहन्छौँ। यो दुईटा त पूर्व पश्चिम फर्केको बाटो छ त। त्यस कारण यो दुईटा विपरीत खालको बाटो भएको हुनाले हामीले समर्थनको सन्दर्भमा के हो त भन्दाखेरि चाहिँ अब चाहिँ अहिलेसम्मको सन्दर्भमा हामीले भनेको के हो त भन्दाखेरि सदनको रक्षा हुनु पर्यो। हामी पुस 5 गतेको मनस्थितिमा रहँदासम्म सरकारको समर्थन गर्न सक्दैनौँ, हैन? तपाईँको फाल्गुन 11 गतेको मनस्थितिमा आउने हो भने विचार गर्न सकिने कुरा भयो, होइन भने पुस 5 गतेको मनस्थितिमा रहँदासम्म समर्थन गर्न सकिँदैन। होइन, यदि प्रधानमन्त्रीले तपाईँहरूलाई भन्नुभयो चुनाव रोक्नको लागि, विघटनको लागि चाहिँ ल आजको दिनमा मलाई सहयोग गर्नुहोस्, संसद विघटनको पक्षमा तपाईँको पार्टी छैन माओवादी केन्द्र? होइन, अब प्रधानमन्त्री तपाईँलाई मत माग्नुभयो, संसद विघटनको लागि चाहिँ हामीले साथ दिन सक्दैनौँ। होइन, प्रधानमन्त्री भन्नुभएको छ नि त, यदि म अल्पमतमा परिँ भने विकल्प छैन, मैले संसद विघटन गर्छु, निर्वाचनमा जान्छु। अब प्रधानमन्त्रीले तपाईँहरू विश्वासको मत दिएर संसद विघटनबाट बचाउन सक्नुहुन्छ कि हुन्न? मेरो प्रश्न त्यहाँनिर हो देवजी, तपाईँको पार्टीको रणनीति त्यो प्रश्न माओवादी केन्द्रको। अब यसमा के हो त भन्दाखेरि पहिलो कुरा त नीतिगत रूपले यो सरकारको पुस 5 गतेको अडानमा रहँदासम्म हामी समर्थन गर्न सक्दैनौँ चाहिँ, हैन? दोस्रो कुरा एकातर्फ त्यो पनि सक्दैनौँ, अर्कोतर्फ सदन पनि हाम्रो बचाउने प्रयास हुन्छ। अनि सदन बचाउनको लागि तपाईँले अप्रिय निर्णय लिनुपर्छ पर्दैन? त्यसैले साथ दिनुपर्छ नि देवजी। दुईटै चिज नीतिगत रूपले चाहिँ प्रतिगमनको विरोध पनि गर्न चाहन्छौँ, अर्कोतर्फ सदन पनि बचाउन चाहन्छौँ। यही बाटो हामीले खोज्ने प्रयास गर्ने कुरा हो। त्यसो भए प्रधानमन्त्रीको आलोचना गरेर भए पनि तपाईँहरू उहाँलाई विश्वासमा दिनुहुन्छ माओवादी केन्द्रले? पार्टीभित्र छलफलको विषय छ, दलहरूकोसँग सल्लाह परामर्शको विषय छ, सबैसँग सल्लाह र परामर्शको आधारमा र दलले चाहिँ निर्णय गर्ने विषय हो, दलले स्वतन्त्रतापूर्वक निर्णय गर्ने विषय हो। एकातर्फ पुस 5 गतेको प्रतिगमनको कदमको पनि हामी विरोध गर्न चाहन्छौँ, अर्कोतर्फ सदन पनि बचाउन चाहन्छौँ। यही प्रक्रिया होइन, सदन बचाउनको लागि तपाईँहरूले चाहिँ एकदम प्रतिपादक कदम चाल्नको लागि आफूलाई तयार पार्नुहुन्छ कि पार्नुहुन्न? होइन, अब अहिलेको अवस्था नीतिभन्दा विपरीत ढङ्गले चाहिँ वैचारिक देशमा पार्लियामेन्ट सिस्टम तपाईँहरू राख्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? आज नीतिगत मान्यता भन्दा संसद चाहिन्छ, हामी जान चाहँदैनौँ। संसद विघटन गर्ने पक्षमा तपाईँको पार्टी छैन माओवादी केन्द्र? नीतिगत रूपले फलो पनि होस्, हैन? नीतिगत रूपले एउटा सही दिशा अग्रगमनको दिशा पनि पक्राउन सकियोस्, अर्कोतर्फ साथै संसदलाई पनि बचाउन सकियोस्। यो दुईटै साथै लान खोजेको, यो दुईटा विपरीत कुरा होइन चाहिँ, यो दुईटा विरोधी कुरा होइन चाहिँ। सदन प्रतिगमनको पक्षपाती होइन चाहिँ। सदन अहिलेको संविधान अनुसार अहिले जुन संरचना बनेको चाहिँ छ, अहिलेको संविधान अनुरूप बनेको संरचना हो, हैन? संविधानको अनुरूप बनेको संरचनालाई भत्काउने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ त्यो प्रतिगमनको कदम हो चाहिँ, हैन? त्यस कारणले गर्दाखेरि हामी त्यो भत्काउन चाहँदैनौँ अहिले। त्यसो भए तपाईँहरू संसद विघटनको पक्षमा हुनुहुन्न? निश्चित रूपले हामी त्यो पक्षमा छैनौँ। अनि प्रधानमन्त्रीले तपाईँहरूलाई आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो विश्वासको मत लिनको लागि, संसद विघटनबाट बचाउनको लागि, त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस्? प्रधानमन्त्रीको कदमको बारेमा त मैले भनिहालेँ। अधिवेशनको जो आह्वान गर्नुभएको छ, हैन?
अधिवेशनको जो आह्वान गर्नुभएको छ त्यो अधिवेशन नै संविधान सम्मत छैन चाहिँ हैन। अब संविधान सम्मत नभएको कदमलाई समर्थन गर्ने कि नगर्ने भन्ने क्वेसन उठ्छ हैन। होइन तपाईँले त भन्नुभएको छ नि त फागुन 11 गते संसद पुनर्स्थापना भयो, त्यसलाई मान्छु भनेर तपाईँले भन्नुभएको छ। तपाईँको पार्टी फागुन 11 गतेको कुरा त स्वागत गरेको छ निश्चित रूपले अनि पुनर्स्थापना प्रधानमन्त्रीले भन्नुभएको छ आउनुहोस् मलाई सहयोग गर्नुहोस्, सहकार्य गरौँ, मिलेर जाउँ। हैन। हामीले सहयोग गर्ने भनेको संसद पुनर्स्थापना गरेको संसदको बाटोलाई चाहिँ संसद पुनर्स्थापना गरेको बाटोलाई सहयोग गर्ने कुरा हो। संसद विघटन गर्ने बाटोलाई समर्थन गर्न सक्ने कुरा होइन। प्रधानमन्त्रीलाई तपाईँले विश्वासको मत दिनुभयो भने त संसद विघटन हुँदैन नि त। हैन, बहुमतमा हुनुहुन्छ नि हैन। त देवजी। त्यो त्यसको लागि त्यति मात्रै होइन, तपाईँको चाहिँ विकल्प के हुन सक्छ? विकल्प पनि उपाय पनि हुन होइन, सक्छ। विकल्प हुन सक्दैन। सदन बचाउने विकल्पहरू अरू उपाय के हुन सक्छ भन्नु त? कसरी? हैन, त्यही त संसद बचाउने विकल्प अन्य उपायहरू। विकल्प के छ त देवजी? पहिलो कुरा त के हो त प्रधानमन्त्रीलाई नै तपाईँको चाहिँ पुस 5 गतेको मनस्थितिको ठाउँबाट फागुन 11 गते ल्याउन कोसिस गर्ने हो हैन। पहिलो तपाईँहरूको रणनीति भनेको। अब त्यो प्रयास कति सफल हुन्छ हुँदैन हाम्रो निरन्तर यदि सफल भयो भने के गर्नुहुन्छ तपाईँहरू? अब सफल हुन सकेन भने विकल्प चाहिँ अरू दलहरूले पनि सोच्ने कुरा भयो। होइन, विकल्प दलहरूले फागुन पनि सोच्ने 11 मा कुरा प्रधानमन्त्री आइपुग्नु हो भने तपाईँहरू के गर्नुहुन्छ? भयो। हो, फागुन 11 गतेमा प्रधानमन्त्री आइपुग्नु भयो भने तपाईँहरूको सहयोग रहन्छ नि, तपाईँहरू समर्थन गर्नुहुन्छ नि। रिथिङ गर्नुपर्ने स्थिति आउन सक्छ। शर्त सहित तपाईँहरूले प्रधानमन्त्रीलाई समर्थन गर्न सक्नुहुन्छ। होइन भने त्यो बेलामा पुनर्विचार गर्न पुनर्विचार गर्छ माओवादी केन्द्रले, प्रधानमन्त्रीले साथ दिन सक्छ। प्रधानमन्त्री सिधा प्रश्न सिधा उत्तर। फागुन 11 गतेको पोइन्टमा आउनु भयो भने त्यसबारेमा पुनर्विचार गर्न त्यसो भए फागुन 11 गतेको चाहिँ पोइन्टमा आउनुभयो, सर्वोच्चको निर्णयलाई प्रधानमन्त्री स्वीकार्नु भयो भने तपाईँहरू विश्वासको मत दिनुहुन्छ। अब यो मतको बारेमा त पहिलो कुरा त मैले अघि नै भने होइन देवजी, तपाईँ व्याख्या नगर्नुहोस् न। विश्वासको मतको बारेमा रेगुलर कोर्समा चाहिँ तपाईँको नलागिकन चाहिँ तपाईँको चाहिँ यो ढङ्गले जुन होइन, ढङ्गले रेगुलर कोर्समा चाहिँ प्रधानमन्त्री जान तयार हुनुभयो भने रेगुलर कोर्समा आउनु पर्यो नि। आउनुभयो प्रधानमन्त्री, रेगुलर कोर्समा आउनु पर्यो नि। पुस 5 गतेको प्रक्रियाबाट के अरे तपाईँको फाल्गुन 11 गतेको चाहिँ संसद पुनर्स्थापनाको प्रक्रियाबाट भनेको अक्षर संविधान अनुसार जानु पर्यो। त्यसमा प्रधानमन्त्री तयार हुनुभयो भने अक्षर जानलाई त सदनको रेगुलर उहाँले स्वागत गर्नु भएको छ त, प्रधानमन्त्री मान्नु भएको छ त, स्वीकार्नु भएको छ त। कसरी स्वीकार गर्नु भएको छ? स्वीकार गरेको आधार के? स्वीकार गरेको उहाँले भन्नुभएको होइन हैन? संसद पुनर्स्थापना भइसकेपछि म स्वीकार्छु, मान्छु, स्वीकार संसदमा गर्छु जान्छु। भनेको त के हो त? स्वीकार गर्छु भनेको त संविधानले तपाईँको संसदले के अरे सर्वोच्च अदालतले असंवैधानिक कदम चाल्यो भनेपछि विश्वमा असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री को चाहिँ रहेको छ लोकतान्त्रिक प्रणालीमा? को चाहिँ बसेको छ हैन? त्यसमा तपाईँहरूसँग बहुमत छैन आजको दिन, केपी शर्मा ओलीलाई तपाईँहरू ढाल्न सक्नुहुन्न। अब त्यो बहुमत र अल्पमतको कुरा त यो कुनै समयमा बहुमत हुन सक्ला, कुनै समयमा अल्पमत। तर अहिले तपाईँहरूसँग बहुमत छैन नि त। राजनीतिक आन्दोलनको विकल्पमा तपाईँले शेरबहादुर देउवालाई अगाडि सारेर पनि त राजनीतिक बहुमत आन्दोलनको पुर्याउन प्रक्रियामा सक्नुभएन। कहिले अल्पमत होला कहिले बहुमत होला, त्यो अदलाबदली भइरहने प्रक्रिया हो। प्रधान कुरा विचारको कुरा हो, लाइनको कुरा हो, अग्रगमनको दिशाको कुरा हो हैन? प्रतिगमनको दिशामा जाने कि अग्रगमनको दिशामा जाने भनेको पूर्व र पश्चिम फर्केको विपरीत खालका दिशाहरू हुन्। त्यसकारणले पहिलो कुरा यो दिशा क्लियर हुनुपर्दछ, त्यो दिशा सोझ्याउनुपर्छ, सही दिशा लिनुपर्छ। अल्पमत र बहुमत पर्ने भन्ने कुरा त समय परिस्थिति अनुसार। त्यसमा देवजी मलाई एउटा कुरा बताउनुहोस् त, अहिलेको अवस्थाको कुरा गर्छु म। यदि काङ्ग्रेस माओवादी केन्द्र र जसपा मिल्दाखेरि पनि बहुमत पुगेन भने तपाईँहरूले बाध्यतावश संसद विघटनबाट यो मुलुकलाई छ नि रोक्नको लागि केपी शर्मा ओलीलाई छ नि ढुङ्गामाथि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने नारायण गोपालको गीत छ नि होइन? त्यसै गरी तपाईँले समर्थन गर्न सक्नुहुन्छ? होइन, अब विचारको हिसाबले चिन्तनको हिसाबले यो संसदमा सहभागी भएका राजनीतिक दलहरूको चिन्तन र सोचको हिसाबले हेर्दाखेरि अग्रगमनकै पक्षमा छ भन्ने लाग्छ। यो संविधानकै पक्षमा छ, यो संसदकै पक्षमा छ भन्ने लाग्छ। त्यसकारणले गर्दाखेरि विचारको हिसाबले त्यो देखिन्छ। अब विधिमा प्रक्रियामा जाँदाखेरि के हुन्छ भन्ने कुरा अर्को कुरा हो। त्यसो तपाईँहरू त्यसकारणले बाध्यतावश संसद विघटनबाट यो मुलुकलाई जोगाउनको लागि केपी शर्मा ओलीलाई फेरि एकपटक तपाईँले विश्वासमा दिनुहुन्छ, बहुमतमा उहाँलाई कायमै राख्नुहुन्छ होइन? यो विषय तपाईँहरू जान सक्नुहुन्छ। मैले पाएको छु है देवजी, यो विषयको बारे मैले अघि नै भनिसकेका छु। उहाँले तपाईँको पहिलो कुरा नर्मल कोर्समा आउनु पर्यो, फाल्गुन 11 गतिको कोर्समा आउनु पर्यो, पुस 5 गतिको कदम बेठिक भयो भनेर चाहिँ उहाँले चाहिँ आत्मसमीक्षा गरेर आउनु पर्यो हैन? र फाल्गुन 11 गतिको कदम भनेको चाहिँ तपाईँ आत्मसातीकरण गर्ने कुरा हो। आत्मसातीकरण गर्ने भनेको रिजाइन गरेर केयरटेकरमा जाने कुरा हो। केयरटेकर भनेको 77-3 जाने कुरा हो। 77-3 चाहिँ गएर चाहिँ तपाईँको त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ गएको अवस्थामा त्यो अवस्थामा पुग्दाखेरि चाहिँ माओवादी केन्द्रले सहयोग गर्न सक्छ गर्ने र कसो गर्ने भन्ने कुराको बारेमा माओवादी विचार गर्न तयारी हुन्छ। त्यसो भए ठ्याक्कै मलाई बताउनुहोस्, बहुमत छैन तपाईँहरूसँग केपी शर्मा ओलीलाई ढाल्नको लागि, जसपाले तपाईँलाई साथ नदिने भयो त? त्यसो भए
हैन। अब के गर्छ कसो गर्छ भन्ने कुरा दलहरू बीचमा छलफलकै क्रममा रहेको अवस्था हो। अहिले नै चाहिँ यो त्यो भनेर भन्ने विषय होइन। अहिलेसम्मको स्थिति हेर्दाखेरि संसदमा उपस्थित भएका दलहरू अधिकांश दलहरू अग्रगमनकै पक्षमा रहेको अवस्था हो। यो संसदको रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भन्ने अवस्थामै हो। मधेसवादी दलहरूको सन्दर्भमा पनि उहाँहरूको चाहिँ संविधानप्रति थुप्रै असहमतिहरू चाहिँ छन्, हाम्रा पनि थुप्रै असहमतिहरू छन् संविधानप्रति। त्यसका बावजुद पनि चाहिँ अहिलेको सङ्कटको अवस्थामा जे सिस्टम स्थापित भएको छ त्यसलाई नर्मल कोर्समा लैजानुपर्छ, त्यसलाई लागू गरेर लैजानुपर्छ। त्यसलाई विस्थापित गर्ने वेबाट जान थाल्यो भने प्राप्त भएका उपलब्धि पनि गुम्ने खतरा रहन्छ, जनमुलुकमाथि ठुलो राष्ट्रिय सङ्कट पैदा हुन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले यो सदनको रक्षा गर्नुपर्छ भन्ने कुरामा संविधानको रक्षा वैकल्पिक सरकार तपाईहरु बनाउन सक्नुहुन्न, त्यो सम्भावना छैन। तपाईहरु नयाँ गठबन्धन बनाएर जान सक्नुहुन्न देवजी। अरू दलहरूको बीचमा स्पिडमा म त्यति धेरै फरक देखिँदैन। व्यावहारिक रूपले त छलफल चलाउँदै जाने क्रममा घटनाक्रममा के हुन्छ नेताहरूले निर्णय गर्ने विषय हो। माधवका नेपालले तपाईँलाई साथ दिन सक्नुहुन्छ नि त, उहाँले भन्नुभएको छ केपी शर्मालाई ढाल्नको लागि म सहयोग गर्छु भनेर। उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो उहाँहरूले सोच्ने विषय हो, अहिले हामीले भन्ने विषय होइन। तपाईँको बहुमत छैन आजको दिनमा होइन, यो त सदनमा बहुमत हुन्छ कि हुँदैन भन्ने कुरा परीक्षण भएको छ र बहुमत छैन भन्ने कुरा होइन। तपाईँले वैकल्पिक सरकार बनाउनको लागि बहुमत जुटाउन सक्नुहुन्न भने होइन। वैकल्पिक सरकार बनाउने कुराको बारेमा त हामी त अहिलेसम्म त आग्रह त के गरिरहेको छ त भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नै तपाईँको विचारमा ट्र्याक चेन्ज गर्नु पर्यो। उहाँ प्रतिगमनको बाटोबाट जो गइरहनु भएको छ अग्रगमनको बाटोमा फर्काउनु पर्यो। प्रधानमन्त्री भन्नुभएको छ मैले जुन बाटो हिँडेको छु म सही छु। अब त्यही अडानमा रहेको हुनाले चाहिँ उहाँको चाहिँ एकरो चाहिँ जो निषेधवादी खालको चिन्तन हैन, सर्वसत्तावादी प्रकारको चिन्तन, अहङ्कारवादी प्रकारको चिन्तन, गोर खालको सामाजिक फाँसीवादी प्रकारको चिन्तनको समस्याले गर्दाखेरि आज संसदमा मात्रै समस्या पैदा भइरहेको छैन, देशभरि समस्या पैदा भइरहेको छ, प्रदेश प्रदेशमा समस्या पैदा भइरहेको छ, सिङ्गो सिस्टम नै माथि क्राइसिस पैदा हुँदै गइरहेको छ, राष्ट्रियतामाथि सङ्कट पैदा हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ जो स्थिति पैदा भएको छ, कोभिड-19 को चाहिँ महामारी फैलिरहेको छ, तपाईको पार्टीबाट प्रदेश प्रमुख हुने दुईजनालाई आज पनि हटाइदिनु हो, बर्खास्त गरिदिनु भयो उहाँले त। अमित शेरचनलाई त्यही त यो निषेधवादी फाँसीवादी चिन्तनको उपज त त्यही त हो त चाहिँ। उहाँको चिन्तनमा चाहिँ तपाईँको लोकतान्त्रिक खालको चिन्तन सोचतर्फ रिथिङ गर्ने दिशातर्फ होइन, उल्टो जनजन फाँसीवादी दिशातर्फ निरङ्कुशताको दिशातर्फ गइरहनु भएको छ। त्यसो भएको हुनाले यस्तो प्रकारको चिन्तन धाराले चाहिँ मुलुकको डेमोक्रेसीमाथि राष्ट्रियतामाथि गम्भीर खतरा पैदा हुनेछ। यही चिन्तन धारा रहिरह्यो भने अहिलेको प्राप्त चाहिँ लोकतान्त्रिक गणतन्त्र पनि समाप्त हुनेछ। यही चिन्तन धारा रहिरह्यो भने नेपालको राष्ट्रिय अस्मिता पनि समाप्त हुनेवाला छ। त्यस कारणले गर्दाखेरि यो चिन्तन धारालाई कसरी चाहिँ चेन्ज गराउने, कसरी परिवर्तन गराउने भन्ने कुरा नै अहिलेको नेपालको राजनीतिक कोर्सको चाहिँ एउटा गम्भीर चुनौतीको विषय। लुम्बिनी प्रदेशमा हेर्नुहोस् त, मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा पर्दा पनि मुख्यमन्त्री भइरहनु भएको छ। संविधान उल्लङ्घनको नाङ्गो पराकाष्ठ हो त्यो चाहिँ। सदनमा तपाईँको अल्पमतमा परिसकेका छ, अविश्वासको प्रस्ताव टेबल शपथ लिइसक्नुभयो, अब त्यसलाई छोडेर चाहिँ तपाईँको शपथ ग्रहण गर्ने होइन, शपथ ग्रहण गर्ने चाहिँ शपथ ग्रहण चाहिँ तपाईँको विधि पनि प्रक्रिया के अरे तपाईँको चाहिँ अविश्वासको प्रस्ताव टेबल भइरहेको अवस्थामा शपथ ग्रहण गर्ने, यो त संविधानको मिच्ने कुरा, विधिको शासनको मिच्ने कुराको पनि पराकाष्ठ भयो। संसारमा लोकतान्त्रिक प्रणालीमा यस्तो खालको त कहीँ पनि भएको छैन भन्ने लाग्छ हैन। त्यसमा अब संघीय प्रणाली हाम्रो देशमा असफल भयो। त्यसकारणले यो प्रदेश सरकारहरू विघटन गरे हुन्छ। संविधानलाई मिच्ने प्रक्रियाको तीव्रतर रूपमा ओलीको नेतृत्वको सरकारले संविधानलाई मिच्ने प्रक्रियाको तीव्रतर रूपमा गइरहेको छ। त्यही क्रममा लुम्बिनीको घटना घटेको छ। घोर फाँसीवादी खालको निरङ्कुश खालको एक प्रकारले चाहिँ भन्ने हो भने त संवैधानिक कु हो त्यहाँको चाहिँ हैन, कुको हिसाबले गइरहेको छ। त्यसलाई जसरी हुन्छ संविधान सिद्ध्याउने, जसरी हुन्छ डेमोक्रेटिक नर्म्सहरू सिद्ध्याउने चाहिँ देवजी यो दिशातर्फ गइरहेको छ। सत्ताको लागि तपाईहरुले नै गर्नुभएको छ नि सौदादारी त, तपाईहरु नै सम्झौता गर्नुहुन्छ नि त शेरबहादुर देउवासँग। एमसीसी पारित गर्ने भनेर प्रचण्डले भनिसक्नुभयो तपाईको पार्टी अध्यक्षले। अब यो विषयको बारेमा तपाईले जो भन्नुभयो त्यो चाहिँ बेठिक हो भन्ने लाग्छ। कसरी बेठिक हो? उहाँले भन्नुभएको छ शेरबहादुर देउवा र म मिलेर एमसीसी पारित गर्ने होइन। स्वयं देउबाजीले भन्नुभएको छ सार्वजनिक रूपले यो विषयमा कुनै सहमति भएको छैन भनेर उहाँ आफैले बोल्नु भएको छ। प्रचण्डले त शेरबहादुर देउवासँग सम्झौता गर्नुभयो नि त। प्रचण्डजीले अध्यक्षले यो हुँदै होइन भनेर बोल्नु भएको छ हैन।
उहाँले बोल्नु भएको छ, बाहिर बोल्नु भएको छ, बैठकमा बोल्नु भएको छ, सबै साथीहरूसँग भन्नुभएको छ, कहीँ भएको छैन भनेर भन्नुभएको छ। देउबाजीले पनि त्यही भन्नुभएको छ, भएकै छैन भनेर भन्नुभएको छ। यद्यपि देउबाजीको मत एमसिसी पास गर्न पाए हुन्थ्यो भने उहाँको मत त आफ्नो ठाउँमा छ। भन्नुभएको छ एमसिसी पारित गर्नुपर्छ, देशको लागि हो यो। त्यो आफ्नो मत हुने कुरा एउटा कुरा हो। तर सहमति र सम्झौताको कुरा गर्नु भने तपाईँले एग्रिमेन्टको कुरा भएको छैन। होइन, प्रचण्डले गर्नुभएको छ। एग्रिमेन्टको कुरा भएको छैन देवजी, यो एग्रिमेन्टको कुरा चाहिँ भएको छैन। प्रचण्डले म समर्थन गर्छु भन्नुभएको छ, एमसिसी पारित गर्नुपर्छ भन्नुभएको छ उहाँले। होइन भने एमसिसीको बारेमा कन्डिसनल ढङ्गले कुरा उठाउँदै आइरहेको छ पार्टीले। कन्डिसनल ढङ्गले विगत कालमै यो अहिले चाहिँ भएका चाहिँ यथास्थितिमा जो छ त्यो असमान शर्तहरू छन्। असमान शर्तहरू राष्ट्रिय हित प्रतिकूल छ। ती राष्ट्रिय हित प्रतिकूलका असमान शर्तहरू चाहिँ करेक्सन गर्न सक्यो भने अगाडि बढ्छ, करेक्सन गर्न सकेन भने त्यो अगाडि बढ्दैन। कन्डिसनल करेक्सन हुँदैन, अमेरिकाले भनिसक्यो। अब करेक्सन हुन सकेन भने यथास्थितिमा अगाडि बढ्न त कठिन छ। होइन, तर प्रचण्डले त नयाँ गठबन्धन बनाउनको लागि, नयाँ सरकार बनाउनको लागि सम्झौता गर्नुभयो नि एमसिसीसँग। होइन, त्यो सम्झौता भएकै छैन। तपाईँले सम्झौता गर्नुभयो भने जबरजस्ती रूपले कुरा गर्ने? कहाँ सम्झौता भएको छ देखाउनुहोस्। तपाईँलाई थाहा छैन शेरबहादुर देउवा र प्रचण्ड बसेर छलफल गरेको? त्यो बिर्सिनुभयो? होइन होइन, छलफल र भेटघाट कुराकानी त जति पनि हुन्छ नेताहरूको बिचमा, नहुने भन्ने हुँदैन। तर एमसिसीको बारेमा सहमति भएको भन्ने कुरा चाहिँ बिल्कुल होइन। दुवैजनाले खण्डन गरिसक्नु भएको छ, सार्वजनिक रूपले भनिसक्नु भएको छ, अनि तपाईँले जबरजस्ती रूपले भनिरहने? देवजी, नेताहरूले त सम्झौता गरिसक्यो भित्री रूपमा, बाहिर मात्र विरोध गर्छन्। अब त्यो तपाईँको कुरा हो चाहिँ, त्यो तपाईँको कुरा हो। तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ यथार्थभन्दा बाहिर हुनुहुन्छ। बिल्कुलै झुट कुरा हो, 100% झुट कुरा हो। पारित हुँदैन त्यसमा तपाईँ रोक्न सक्नुहुन्छ? पारित गर्ने र नगर्ने कुरा सदनको बताउनुहोस् न। अनुसार, उसको विचार अनुसार हुने कुरा हो। हामीले अहिलेको कन्डिसनमा नेकपा माओवादीको सन्दर्भमा, अहिलेको यथास्थितिमा यो असमान शर्तहरू छन्, राष्ट्रिय हित प्रतिकूलका शर्तहरू छन्, यो आइपिएससँग जोडिएका चाहिँ मान्यताहरू चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो परराष्ट्र नीतिको मान्यताभन्दा, संविधानको पञ्चशीलको सिद्धान्तको मान्यताभन्दा प्रतिकूल हुन्छ। त्यहाँदेखि ती चिजहरू सुधार नगरिकन हाल्नको लागि एमसिसी पारित गर्न प्रचण्ड तयार हुनु पर्यो क्या? अब ओलीको सन्दर्भमा त तपाईँको ओलीले त्यत्रो प्रतिगमनको कदमहरू चालिरहेको छ। ढाल्न परिवर्तन गर्न तयारी हुने हो भने होइन, अहिले केले सिकेको सर त एमसिसी पारित गर्नु पर्यो रे। अब त्यो कन्डिसनमा, त्यो शर्तमा त हुँदैन चाहिँ। त्यो हुँदैन, त्यसमा त्यो बिल्कुलै हुँदैन। त्यो शर्तमा चाहिँ बिल्कुलै हुँदैन चाहिँ। किन भन्दा राष्ट्रघाती प्रकारका सन्धि सम्झौताहरूको सन्दर्भमा नेकपा माओवादी त्यो रूपले जान तयारी हुँदैन चाहिँ। थ्याङ्क यू सो मच देवप्रसाद गुरुङजी, धन्यवाद। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्ते।